कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्रीकंठ शंभो शिव सर्वरूप, गिरीश गंगाधर वामदेव। श्रीकंठ शंभो शिव सर्वरूप, गिरीश गंगाधर वामदेव। श्रीकंठ शंभो शिव सर्वरूप, श्रीकंठ शंभो शिव सर्वरूप, गिरीश गंगाधर वामदेव। गिरीश गंगाधर विश्वनाथ। श्रीकंठ शंभो शिव सर्वरूप, श्रीकंठ शंभो शिव सर्वरूप, गिरीश गंगाधर वामदेव। गिरीश गंगाधर विश्वनाथ, गिरीश गंगाधर विश्वनाथ। बोले विश्वनाथ भगवान की, पशुपतिनाथ भगवान की, भैरवनाथ भगवान की, किरातेश्वर भगवान की, वैदिक सत्य सनातन धर्म की, प्राणी मात्र की, राधा कृष्ण भगवान की। अब एकैछिन चाहिँ यो अलिकति यसलाई घटाउन मिल्दैन यो फ्यानलाई, सिधै हावा छिर्यो भने खोकी लाग्छ फेरि बिचमा। होइन धेरै बन्द नगरौँ, गर्मी हुन्छ फेरि। अब एकैछिन चाहिँ आज हाम्रो विशेष पर्व छ, यो महत्त्वपूर्ण समय हो हाम्रो आजको। यो श्रावण विशेष, यो श्रावण महिनामा भोलेनाथ भगवान शङ्करको आराधना गरिने, त्यसमा पनि श्रावण महिनै भगवान शङ्करको प्रिय मास, प्रिय महिना हो श्रावण महिना। त्यसमा पनि आजको बार हो सोमबार, यो त पवित्र बार हो, भोलेनाथ भगवान शङ्करको प्रिय बार, आराधना गरिने बार। श्रावण मासलाई बताइएको छ। पहिला अलिकति यो विशेष भूमिका हजुरहरूलाई बताउँछौँ। श्रावण मासमा हाम्रो वर्ष दिनमा 6वटा ऋतु हुन्छ। यो 6वटा ऋतुमा यो श्रावण असार श्रावण महिनालाई बर्खा ऋतु मानिएको छ। यो बर्खा ऋतुमा यो सूर्यनारायण भगवान कर्कट राशिमा प्रवेश गर्नुहुन्छ। कर्कट राशि चन्द्रमाको घर हो, ज्योतिषले बताउँछ। कर्कट राशिलाई चन्द्रमाको निवास गर्ने स्थान। र यो श्रावण मासमा बर्खा ऋतु भएको हुनाले बर्खामा पानी धेरै पर्छ। पानी धेरै भइसकेपछि, जमिनमा परिसकेपछि जमिनबाट हरिया घाँस पात
अनेकौं वनस्पतिहरू सृष्टि हुन्छन्, वृक्षहरू सृष्टि हुन्छन्। हरियो देखिन्छ यो मासमा, बर्खामा हरियो देखिसकेपछि त्यही फेरि वृक्षबाटै अन्न उत्पत्ति हुन्छ। जलबाट अन्न, अन्नबाट प्राणी सृष्टि। हाम्रो प्राण हो जल। जल नै हाम्रो प्राण हो। जल बिना हामी बाँच्न सक्दैनौँ। त्यसैले यो श्रावण मास त हाम्रो प्राणै हो, आत्मा हो। भोलेनाथ भगवान शङ्कर पनि आत्मा रूप हुनुहुन्छ। जल जीवन र जमिन। जल जीवन हो। जल कहाँबाट सृष्टि भयो? जमिनबाटै। त्यसैले यो सम्पूर्ण हाम्रो जीवन हो। श्रावण मास नै हाम्रो प्राण हो, आत्मा हो। त्यसैले भगवान शङ्करलाई भनिएको छ, आत्मा तं गिरिजा मतिः सहचरा प्राणा शरीरं गृहं पूजा ते विषयोपभोगरचना निद्रा समाधि स्थितिः सञ्चारः पदयो प्रदक्षिणविधि स्तोत्राणि सर्वा गिरो यद् यद् कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनम्। मानस पूजामा बताइएको छ। भगवान शङ्कर भनेको को हो त? श्रावण मासमा यो मास नै भगवान शङ्करको प्रिय मास हो। त भगवान हामी श्रावण मास प्राण हो। प्राण भनेको हाम्रो आत्मा भगवान शङ्कर हुनुहुन्छ। शङ्कर भनेका को हुन् त भने आत्मा तम, आत्मा नै तम तिमी हे भोलेनाथ भगवान शङ्कर हजुर आत्मा नै हुनुहुन्छ। भगवान शङ्कर नहुनुभएको भए हामीले कहाँ देख्न सक्थ्यौँ? यी आँखाले कहाँबाट हामीले हजुरलाई देख्न सक्थ्यौँ? यी कानबाट कहाँ भगवानका कथा सुन्न सक्थ्यौँ? हाम्रा यी इन्द्रियहरूले केही पनि गर्न सक्दैनथे। भगवान शङ्कर हजुर नै आत्मा रूप हुनुहुन्छ। आत्मा तम सबै प्राणीहरूका हृदयमा हुनुहुन्छ। जड चेतनमा पनि भगवान व्यापक रूपले रहनु भएको छ। गिरिजा मतिः सहचरा, गिरिजालाई बताएको छ। गिरिजा भनेकी पार्वती, गिरीबाट उत्पन्न भएकी हुनाले पार्वतीको नाम रहन गएको छ गिरिजा। गिरीकी छोरी, पर्वतकी छोरी। पर्वतस्य अपत्यम पुमानिति पार्वती। पर्वतकी छोरी भएकी हुनाले पार्वती, गिरीकी छोरी भएकी हुनाले गिरिजा। शैलजा, शैलबाट उत्पन्न भएकी हुनाले शैलजा। पार्वतीका अनेकौं नाम छन्। काली पनि भनेर बताएको छ, अपर्णा पनि भनेर बताएको छ। पातै नखाइकन भोलेनाथ भगवान शङ्करलाई पति रूपले प्राप्त गर्ने इच्छा गरेको हुनाले पार्वती, अपर्णा। तपस्या गर्न जान लागेकी थिइन् पार्वती। तपस्या गर्न जाँदाखेरि उता मेनकाले हे छोरी तपस्या गर्न नजाऊ भनेर नटेरिकन तपस्या गर्न गएकी हुनाले पार्वतीको अर्को नाम हो उमा। उमा। पार्वतीका हजारौं नाम छन्। जसरी भगवान विष्णुका हजारौं नाम छन् विष्णु सहस्त्र नाम, त्यस्तै गरी पार्वतीका पनि हजारौं नाम रहेका छन्। हामीले यो शरीर छुट्ने बेलामा पार्वतीका हजार नाम जप्यौँ भने पनि, पाठ गऱ्यौँ भने पनि हाम्रो उद्धार हुनेछ, कल्याण हुनेछ। त्यसैले आत्मा भनेको भगवान शङ्कर। मति आत्मा तम गिरिजा मतिः सहचरा। उनै आत्मा रूपमा रहनुभएका भोलेनाथ भगवान शङ्करकी बुद्धि रूपा चाहिँ पार्वती। बुद्धि रूप मति रूपमा रहनुभएकी चाहिँ पार्वती। आत्मा तम गिरिजा मतिः सहचरा। सहचरा भनेको अब पार्वतीका सखीहरू पनि छन्, साथीहरू पनि छन्, पार्वतीका सुसारेहरू छन्। ती सहचारीलाई बताइएको छ। हाम्रै यही शरीरमा घटाउने हो यो शोकलाई।
सहचारी भनेको प्राण शरीरम गृहम, प्राण हो। हाम्रो यो शरीरलाई केले रक्षा गरेको छ? प्राणले। प्राण रहेन भने यो शरीर त मुर्दा हुन्छ। प्राण अपान समान व्यान उदान, प्राण शरीरम गृहम। यी सहचारी भनेका यी 5 प्राण चाहिँ पार्वतीका साथी, बुद्धिका साथी 5वटा छन्। आत्मा भगवान शंकर, बुद्धि पार्वती, ती पार्वतीका साथी 5 प्राण। प्राण शरीरम गृहम पूजा ते विषयोपभोग रचना। भगवान शंकरको पूजा भनेको के हो त? अब केवल अबिर केसरी लागेर भगवानको मन्दिरमा पूजा गर्नु मात्रै होइन, त्यो पनि हो एउटा हाम्रो। त्यो नभइकन हाम्रो सत्कर्म हुँदैन। त विशेष पूजा चाहिँ कुन हो त भने पूजा ते विषयोपभोग रचना निद्रा समाधि स्थिति। पूजा भनेको हाम्रा यी इन्द्रियहरू छन्, ज्ञानेन्द्रिय छन्, पञ्च ज्ञानेन्द्रिय, श्रोत्रेन्द्रिय, चक्षुरेन्द्रिय, श्रोत्रेन्द्रिय, घ्राणेन्द्रिय, रसनेन्द्रिय, जिब्रा छन्, कान छन्, आँखा छ, नाक छ, छाला छ। यी इन्द्रियहरूले जे कर्म गर्छौँ हामीले, यो सबै भगवान शंकरको पूजा हो। आवश्यक हामीले विषयको उपयोग गर्नु, आवश्यक मात्रै, अनावश्यक विषयको उपभोग गर्नलाई पूजा भनिएको छैन। जति हामीलाई आवश्यक पर्दछ विषयको उपभोग गर्न, त्यो आवश्यक विषयको उपभोग यी इन्द्रियहरूले गर्नु नै भोलेनाथ भगवान शंकरको पूजा हो। पूजा ते विषयोपभोग रचना निद्रा समाधि स्थिति। निद्रा भनेको के हो त? निदाइन्छ। निद्रा पनि 3 प्रकारका हुन्छन् भनेर बताएको छ। गाढा निद्रा र अल्प निद्रा। हाम्रो गाढा निद्रा चाहिँ हाम्रो शरीरको लागि स्वस्थ हो। हामी सुतेको बेलामा हामीले स्वप्न देख्यौँ भने त्यो स्वप्न देखेको बेलाको शरीरबाट हामीलाई त्यति आनन्द प्राप्त हुँदैन। स्वप्न नदेखिकन हामी कहिलेकाहीँ गाढा निद्रामा पर्यौँ भने हामीलाई आनन्दको अनुभूति हुन्छ, जसलाई भनिन्छ सुसुप्ति अवस्था। वेदान्तले 3वटा अवस्था बताएको छ। जाग्रत अवस्था, जाग्रत अवस्था भनेको यो जागेको अवस्था। अहिले थाहा छ नि, हामीले कथा सुन्दैछौँ, भगवानका मन्दिरमा कथा सुन्दैछौँ भने हामीलाई यो ज्ञान छ। यो अवस्था हो जाग्रत अवस्था। स्वप्न अवस्था भनेको हामीले आफूलाई नबिर्सिकन निद्रा आउँदैन। जति बेलासम्म थोरै मात्र मनमा एउटा कुरो मात्रै लेस बस्यो भने पनि हामीलाई निद्रा आउँदैन, निदाइँदैन। सबै कुरो भाषा घुसुक बिर्सिएर जब आनन्द हुन्छ तब निद्रा आउँछ। सबै कुरो बिर्सिसकेपछि मात्रै हामी निद्रा आउँछौँ, नत्र निद्रै आउँदैन। अलिकति मलाई भोलि यो काम गर्नु छ, यसो गर्नु छ भन्ने सम्झना आयो भने पनि निद्रा आउँदैन। जब यो अवस्थालाई निदाइसकेपछि हामीले स्वप्न देख्दछौँ। त्यो स्वप्न पनि कहिले त कस्तो स्वप्न देख्छौँ भने कहिले देख्दै नदेखेको पुरुष पनि हामीले स्वप्नमा देख्छौँ नि, कहिले देख्दै नदेखेको व्यक्ति पनि हामीले स्वप्नमा देख्छौँ। स्वप्नमा देखेको भनेको हामीभित्र हृदय अन्तःकरणमा बसेका संस्कारहरू स्वप्नमा देखिन्छन्। हृदयमा हाम्रा जाग्रत अवस्थामा भएका पूर्व जुनीमा, हाम्रो पहिलो जुनीमा पनि हाम्रा केही संस्कार बसेका थिए होलान्। ती संस्कारहरू 84 लाख जुनी पार गरेर अहिले आएका छौँ। ती 84 लाखै जुनीका संस्कार हामीभित्र छ या हृदयमा, त्यो देखिन्छ स्वप्नमा गएर। त्यो पहिलो जुनीमा काहीँ त्यो व्यक्तिसँग हाम्रो भेट भएर केही संस्कार बसेको थियो र अहिले जुनीमा आएर स्वप्न देख्यो। स्वप्नमा देखिन्छ त्यस्ता व्यक्ति, त्यस्ता वस्तुहरू। त्यसैले यो हृदयमा संस्कार भरिन्जेलसम्म पनि हामीले स्वप्न देख्दछौँ। अन्तिम अवस्था हो त्यो, जुन तेस्रो अवस्था हो सुसुप्ति अवस्था भनेको चाहिँ हाम्रो निद्रा हो। निद्रा समाधि स्थिति, समाधि हो भोलेनाथ भगवान शंकरको। सुसुप्ति गाढा निद्रालाई भगवान शंकरको सुसुप्ति अवस्था भनेर बताइएको छ। भगवान शंकर त समाधिमा हुनुहुन्छ, समाधिमा रहने भोलेनाथ भगवान शंकर। निद्रा समाधि स्थिति संचार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वागिरो। संचार
भोलेनाथ भगवान शङ्करको मन्दिरमा परिक्रमा गर्नु भनेको चाहिँ हाम्रा यी गोडाले जहाँ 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 हिँड्दछौँ त्यो नै प्रदक्षिणा हो। भगवान शङ्करको परिक्रमा नै त्यही नै हो। भोलेनाथ भगवान शङ्करको यो मन्दिर भनेको कुन हो त भन्दा यो शरीर नै मन्दिर हो। यो शरीर जुन छ हाम्रो पाञ्चभौतिक शरीर, यो शरीरलाई नै भोलेनाथ भगवान शङ्कर बस्ने मन्दिर भनिएको छ। भगवान शङ्कर बस्नु भएको छ हाम्रा हृदयमा आत्मा रूपले, त्यसैले यो शरीर नै मन्दिर हो। सञ्चार पदयो प्रदक्षिण विधि। अब यी गोडाले जहाँ जहाँ हामी हिँड्छौँ त्यो हो भगवान शङ्करलाई गरिएको परिक्रमा। प्रदक्षिण विधि स्तोत्राणि सर्वागिरो। स्तोत्र भनेको के हो त भगवान शङ्करको मन्दिरमा बसेर गरिने स्तोत्र भने भोलेनाथ भगवान शङ्करको डमरू छ बाजा। भगवान शङ्करले डमरू बजाउँदाखेरि 14 सूत्र सृष्टि भए। आई उण रिल रिक ए ओङ आई औ छय वरट लण यमगण नम जबगण 10 जबगण 10 छ फ छ ठ थ च ट त कपय स स स र हल। यी सूत्र हुन् व्याकरणका। यहाँबाट अक्षर सृष्टि हुन्छ। कह कहाँबाट सृष्टि भयो? क व्यञ्जन वर्ण स्वर वर्ण यी सृष्टि यहाँबाट भए। भगवान शङ्करका डमरूबाट अक्षर सृष्टि भए। हामीले जति पढ्छौँ अहिले अक्षर सबै भगवान शङ्करबाटै सृष्टि भएका हुन्। जे बोल्छौँ हामीले बोल्दाखेरि कि स्वर वर्ण बोल्छौँ कि व्यञ्जन वर्ण बोल्छौँ, जति बोलेका छौँ यी बोलेका जति जति बाणी छन् यो भगवान शङ्करको स्तोत्र हो। स्तोत्राणि सर्वागिरो यद यद कर्म करोमि तत्तदखिलम्। हामीले जुन कर्म गर्छौँ, जति हाम्रा यी कर्मेन्द्रिय ज्ञानेन्द्रिय अन्तःकरणले जति कर्म गर्छौँ ती कर्म नै भगवान शङ्करको आराधना हो। यद यद कर्म करोमि तत्तदखिलम्। यी सबै अखिल कर्म नै शम्भो तवाराधनम्। यति बुझेपछि बुझ्नुपर्ने कुरो केही पनि छैन। बुझ्नुपर्ने कुरो यति हो, हामीले शिव पूजाको महत्त्व नबुझिकन पूजा गऱ्यौँ भने त्यो पूजा गरेको फल मिल्दैन। शिव पूजा के हो? शिव आफै भएर शिवको पूजा गर्न सक्यौँ भने मात्रै शिव पूजा सफल भयो। नत्र शिव भनेको हामीदेखि बाहेक अन्त कतै होला भनेर हामी खोज्दै हिँड्छौँ, तर शिव त आफ्नै हृदयमा आउनुहुन्छ। हामी नै हो शिव। हामीले अर्को हौ शिव अर्को छ भनेर भन्ठान्छौँ। वेदले त शास्त्रले भन्छ कि तत्त्वमसि तत्त्वमसि, त्यो नै तिमी हौ भनेर शास्त्रले भन्छ। वेदले बताएको वाक्य त यो हो। त्यो तिमी हौ भन्दा कसरी म हुँ भनेर पत्याउने त? हामीले त जीव रूपले स्वीकारेका छौँ। हामी छुट्टो हौँ, भगवान् त अन्त कतै हुनुहुन्छ भनेर स्वीकारेका छौँ र पो हामीलाई दुःख छ। हामी नै ईश्वर हौँ भनेर हामीले स्वीकार्न सक्नु पर्यो नि। स्वीकारेकै छैन अनि दुःख हुन्छ। एउटा उदाहरण छ, हामीलाई कसैले त नै ईश्वर हो भन्यो भने नि हामीलाई पत्ता लाग्दैन। हुन्छ हामी त मान्छे हौँ, हामी जीव हौँ, कहाँको ईश्वर त अन्तै छ भन्छौँ हामी। त हामी त ईश्वरै हौँ, भगवान् हौँ। कसरी पुष्टि गरेको छ भने एउटा उदाहरण छ। एउटा भेडोको बथान पालेको रहेछन् एउटा गृहस्थीले। भेडाका बथान रहेछन्। भेडाका बथानमा एक दिन चराउँदै जाँदाखेरि झुकिएर एउटा सिंहको बच्चो त्यो भेडाका बथानमा आएछ। बच्चो सानो बच्चो भर्खर जन्मिएको बच्चो पनि त्यो भेडा सँगसँगै कुद्दो रहेछ सँगसँगै चल्न जाँदाखेरि। अब उसका पितामाता रहेनछन् त्यो सिंहका, नभएपछि अब त्यो भेडोको बथानमा बिस्तारै बिस्तारै त्यो सिंहको छाउरो पनि हुर्केछ, बढेछ। कयौँ महिना बितिसकेपछि सँगै ती भेडाका बथानसँगै त्यो सिंहको बच्चो पनि पछि लाग्ने, जङ्गलमा जाने, सर्न जाने। हुँदा हुँदै त्यो भेडाको सङ्गत गर्दा गर्दै त्यो सिंहको बच्चोको बालकको मनमा पनि म पनि भेडै हुँ भन्ने लाग्दो रहेछ। अब चर्दै जाँदाखेरि अब त्यो बडो जखमले सिंह भइसक्यो त्यो सिंहको बच्चो। अब एक दिन आएछ बडो जङ्गलमा त्यो सिंह, भयङ्कर ठुलो सिंह आएछ। अब भेडा खानु पर्यो भनेर सिंहले ती भेडालाई लखेट्न थाल्दा त्यो भेडाका बथानमा अर्को सिंह पनि छ, त्यो पनि भाग्न थाल्यो। अब
ऊ त भेडा भाग्न थाल्यो सिंहदेखि डराएर। अब त्यो भेडासँगैको त्यो सिंह पनि भाग्न थाल्यो, मलाई पनि त्यो सिंहले खाला भनेर ऊ पनि भाग्न लाग्यो। एउटै जात त हो नि, ऊ पनि सिंह ऊ पनि सिंह। सिंह देखेर त्यो सिंह भाग्न थाल्यो मलाई खाला भनेर। अब त्यो सिंह भाग्न लागेको देखेर त लखेर्दै गरेको सिंहले भन्न लाग्यो, होइन सिंह, तिमी त किन कुदेको? तिमी त मेरो पक्षका हो, मै जस्ता छौ, तिमी पनि भाग्दैछौ, मदेखि किन डराएका भन्दा त्यो सिंहले भन्न लागेको छ, होइन म त भेडो हुँ भन्दो रहेछ उसले। म सिंह होइन हजुर, म त भेडै हुँ, तिमीले खानको लागि मलाई सिंह भनेका होला, म त होइन भनेर भाग्न थाल्यो त्यो सिंह पनि। अब नपत्याएपछि के गर्नु? त्यो सिंहले भन्न लाग्यो कि अब त्यसो भएदेखि तिमी भेडो रहेछौ भने जाऊ त अलि पर गएर एउटा पोखरी छ, त्यो पोखरीमा गएर तिमीले आफ्नो अनुहार हेर। अनुहार हेर्दाखेरि तिम्रो अनुहार ती भेडासँग मिल्छ कि मसँग मिल्छ हेर त। तिम्रो रूप ती भेडासँग मिल्दो रहेछ कि मसँग मिल्दो रहेछ हेर त भन्दा त त्यो सिंहले गएर यसो पोखरीमा गएर आफ्नो अनुहार हेर्छ त आफ्नो अनुहार त सिंहसँग मिल्यो। सिंहसँग मिलेपछि उसले विचार गर्यो कि म त भेडो होइन पो रहेछु, म त सिंह पो रहेछु। अब पो त्यो सिंहले त खाने जात हो नि त, त्यो सिंहले त त्यो भेडा खानुपर्ने जात थियो, तर ऊ त्यही मै भेडो भनेर त्यो भेडाका पछि पछि लागेको थियो। भने हामी पनि त्यस्तै भएका छौँ, हामी जीव हौँ भनेरै दुखी भएका छौँ। हामीलाई दुःख किन? दुःख हुन्छ शरीरलाई, आत्मालाई दुःख हुँदैन। दुःख सुख भनेको आत्माको शरीरको धर्म हो। आत्मामा न त सुख न त दुःख नै छ। हामी बन्धनमा परेका छौँ भन्ठानेका छौँ, हामी बन्धनमा परेकै छैनौँ। हामी किन बन्धनमा पर्ने? न आत्मामा न त बन्धनै छ, हामी त आत्मा रूप हौँ। आत्मा रूपमा हाम्रो न त बन्धनै छ न त मोक्ष नै छ। त्यसैले म नै आत्मा रूप हुँ, मरे पनि यो शरीर छुट्छ तर आत्मा मर्दैन, अजर अमर छ। न जायते म्रियते वा कदाचिन्, नायं भूत्वा भविता वा न भूय, अजो नित्यः शाश्वतोऽयं पुराणो, न हन्यते हन्यमाने शरीरे। शरीर मर्छ, हामीले जति पिर गरे पनि यो त मरेरै छोड्छ, एक दिन त मर्नु नै छ। त किन चिन्ता गर्ने? नमर्ने त आत्मा छ, त्यो आत्मा त म नै हुँ, आत्मा रूप त म हुँ भनेर चिन्तन गरेर भगवान शङ्करको पूजा गर्यौँ भने मात्रै शिव पूजा भयो। त्यसैले श्रावण मासमा भोलेनाथ भगवान शङ्करको विशेष आराधना पूजा गर्ने चलन रहेको छ। यो श्रावण मास भनेको बर्खा हुन्छ, त्यहाँबाट अन्न उत्पत्ति हुन्छ। त्यो श्रावण मासबाट प्राणीहरू बाँच्ने भएको हुनाले यो श्रावण मास भनेको भगवान शङ्करको प्रिय मास। भोलेनाथ भगवान शङ्करको पूजा गर्ने समय, यो समयमा भगवान शङ्करको हामीले व्रत गऱ्यौँ भने, व्रत भनेको के हो त? उपवास भनेर वेदले बताएको छ। व्रत चाहिँ हामी भोकै चाहिँ बसेका छौँ, दिनभरि अरूको कुरा काटेर अन्त गएर हामीलाई अरूको कुरा गर्दा चाहिँ समय बितेको पत्तै हुँदैन। एक दुईजना मिल्ने साथी बसेर कुरा गर्न थाल्यौँ, त्यो रातै बितेको थाहा हुँदैन। कथामा बसिसकेपछि साँच्चै भएको कुरा गरे हो, हामीले ढाँटेको होइन। कुरा गर्न थाल्यो भने त्यति मिठो कुरा आउँछ नि, बानी हो, हाम्रो संस्कार बसेको छ। भगवानको कथा सुन्यो भने ओहो मलाई बितिसक्यो, उहाँ बितिसक्यो, के भयो होला, उता के भयो होला, बितिसक्यो भन्दै हाम्रो ध्यान चाहिँ घडीमै पुग्छ। त्यसैले भगवानका यी सांसारिक व्यवहारिक जति पनि कुराहरू छन्, यसले हामीलाई अन्त्यमा यो शरीर छुट्ने बेलामा केही पनि काम दिँदैन। यो हामीले लिएर जाँदैनौँ यी गरेका फल। पहिलो नम्बरको हाम्रो लक्ष्य के हो त? मानव जुनी नै दुर्लभ छ, त्यही पनि सुलभले पायौँ। यो त दुर्लभ हो नि। अब हामीले फेरि यही मानवै हुन्छौँ भन्ने हाम्रो छैन। दुर्लभम मानुषम जन्म, हामी त मानव भइसक्यौँ, अब जन्मिसक्यौँ, मर्नुको निश्चित छैन। बुढै भएर मरिन्छ भन्ने ठेगान छ र? कतिखेर मरिन्छ? यहीँ मर्न सक्छौँ, भरे गएर मर्न सक्छौँ। त्यो व्यवहारले के गर्यो त? हामीले सबैभन्दा दिमागमा के राख्नु पर्यो भने पहिला भगवानको आराधना गर्ने, पहिला परमात्मा चिन्तन, त्यसपछि व्यवहार। यी व्यवहार भनेको कहिल्यै पनि मिल्दैनन्। मिले मिल्छ, नमिले मिल्दैन। गर्दै जाने व्यवहारलाई पछाडि परमात्मालाई अगाडि राखेर हामीले गर्दै जाने। पहिलो नम्बरमा भगवान हो, त्यसपछि हो व्यवहार।
अन्त्यमा हाम्रो किनभने यो शरीर भनेको क्षणभङ्गुर छ, कालको ठेगाना छैन। मोक्षदाता त भगवान शङ्कर हुनुहुन्छ। भगवानमा लीन गराउने, मुक्ति दिलाउने त भगवान शङ्कर, सृष्टिकर्ता ब्रह्माजी, पालनकर्ता भगवान विष्णु, संहारकर्ता भगवान शङ्कर। त्यसैले हामीलाई के सिकाउँछ यो शास्त्रले भने, धर्मले भने यो धार्मिक कार्यलाई अगाडि, व्यवहारलाई पछाडि। गर्दै जाने व्यवहार पनि गर्न छोड्ने भनेको होइन, गर्ने व्यवहार पनि त्यो व्यवहार मिलाउने छु भनेर त झन्झटतिर नलाग्ने, आफ्नो रूपले गर्दै जाने, मिले मिल्छ नमिले मिल्दैन, त्यसले केही असर गर्दैन। तर हाम्रो जीवन बिग्रेर मर्ने बेलामा त्यही व्यवहार सम्झेर मर्यो भने त हाम्रो जीवन त बिग्रियो। पाप पुण्य बन्ने भनेको यो मानव चोला छ, मानव चोलामै भन्छ यो। किनभने हामीले यो कर्म गर्न हुन्छ, यो कर्म गर्नु हुँदैन भन्ने विवेक चाहिँ परमात्माले दिएर पठाउनु भएको छ। देवजुनीमा भुल हुँदैन, त्यसैले पाप पुण्य बन्दैन। पशु जुनीमा भुल थाहा हुँदैन, त्यसैले पाप पुण्य बन्दैन। पाप पुण्य बन्ने जति जुनी हो यो मानव जुनी। पशु जुनीमा भुलै थाहा हुँदैन। भुल थाहा हुने भएदेखि गाईको बाछो र गाईलाई सँगै लिएर जङ्गलमा चराउन जाँदाखेरि धेरै पहिला गाईले आफ्नो बाछोलाई दुध लुकाएर खुवाउँछ। हामी दुहुन जाउँ, गाईले दुध लुकाउँछ बाछोको लागि भनेर। शास्त्रले, आयुर्वेदले यो बताउँछ कि गाई पालेका छौँ भने दुध लुकाउने गाईको दुध चाहिँ अमृत हो, त्यो अमृत हो। गाई, जुन गाईले दुध लुकाउँदैन त्यो दुध नलुकाउने गाईको दुध त्यो बिख हो, त्यो खानु हुँदैन भनेर बताएको छ शास्त्रले, यो आयुर्वेदले। त्यसैले जुन गाईले दुध लुकाउँछ त्यो गाई चाहिँ उत्तम गाई, अमृत हो त्यो। त्यसैले लुकाउँछ बाछोको लागि भनेर गाईले त्यति माया गरेको छ, माया नगरेको भए। अब माया गरेको भन्यो भने सँगै भिरमा घाँस चराउन बाछो र गाईलाई लग्यौँ भने त्यो सप्रिएको घाँस देख्यो भने त्यो गाईले बाछोलाई हान्छ, हानेर त्यो बाछो भिरबाट लडेर मर्छ भन्ने कुरो त्यो गाईलाई होसै हुँदैन, थाहै हुँदैन। उसले पाप गरेको होइन। त्यो सिंहले गाईलाई मारेर खान्छ नि, त्यो सिंहले पाप गरेको छु भन्ने त्यो सिंहलाई लागेकै छैन, थाहा नै हुँदैन, भुल थाहा हुँदैन उसलाई। त्यो नखाए ऊ बाध्य पनि बाध्दैन। त्यसैले पशु जुनीमा भुल थाहा हुँदैन, देवजुनीमा भुल हुँदैन, त्यसैले पाप पुण्य बन्दैन। पाप पुण्य बन्ने जति जुनी हो यो अहिलेको हाम्रो मानव जुनी। यो जुनीबाट चाहिँ कि पाप बन्छ कि पुण्य बन्छ। त्यसैले यो पाप जुनी र पुण्य जुनीबाट माथि उठेर आत्मचिन्तन गरेर व्रत, यो शिवको व्रत भनेको उपसमीपए वासो जीवात्मा परमात्मनो उपवास सबै गेयो न तो कायस्य शोषणम। उप र वास मिलेर उपवास शब्द भन्दछ। उप भनेको समीप, वास भनेको रहनु। हामी परमात्माका समीपमा रहनु नै व्रत हो। केवल शरीर सुकाउनु, भोकै रहेर आज मैले केही खाएको छैन भनेर चिन्तन गरेर व्रत बस्नु, त्यो व्रत होइन। व्रत भनेको हामी परमात्माका सान्निध्यमा सधैँ रहनु। म परमात्माका समीपमा छु, परमात्मादेखि छुट्टोमा रहेको छैन भनेर चिन्तन गरेर, परमार्थ चिन्तन गरेर मुक्ति प्राप्त गर्ने जुनी हो यो मानव जुनी। यही शिवव्रत। यो हामीले श्रावण मासमा किन गरे, विशेष गरेर शङ्करको पूजा गर्छौँ। हरियो कपडा लगाउने चलन छ नि अहिले। हरियो कपडा लगाउने, हरियै वस्त्र लगाउने, हरियै पोते लगाउने, हरियो चुरा लगाउने भन्दा श्रावण मास हरियो भनेको नै भगवान शङ्करको प्राण हो। श्रावण मासमा हरियाली, बोट वृक्षहरू पनि हरियाली हुन्छन्, वनस्पतिहरू अत्यन्त हरियो हुन्छन्। यो हरियोबाट जल सृष्टि, जलबाट अन्नबाट प्राण सृष्टि भएको हुनाले हामी सबैको प्राण नै हरियो हो, हरियो नै प्राण हो। त्यसैले श्रावण मासमा हरियो वस्त्र लगाउने, हरियो चुरा लगाउने, हरियो पोते लगाउने, यो विशेष गरेर महिलाहरूले व्रत गर्दछौँ। हामी महिलाहरूले यो व्रतमा महिलाले मात्रै गर्नुपर्छ भन्ने छैन, यहाँ त पुरुषले पनि गर्नुहुन्छ। भगवान शङ्कर सबैका आत्मा हुनुहुन्छ। महिलाले, पुरुषले, बालकले, विद्यार्थीले, धन नहुनेले, सन्तान नहुनेले, सन्तान जन्मदै मर्दै गरेका महिलाले सबैले यो भगवान शङ्करको श्रावण मासमा व्रत गरेर, उपासना गरेर
मोक्ष गति प्राप्त गर्ने र विशेष गरेर श्रावण मासमा भोलेनाथ भगवान शङ्करलाई अर्पण गर्ने मुख्य वस्तु भनेको बेलपत्र हो। त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिधायुतम त्रिजन्म पाप संहारम मे कविल्वम शिवार्पणम भनेर बताएको छ। तीनवटा दल भएका, तीनवटा पात भएको बेलपत्रलाई भोलेनाथ भगवान शङ्कर, तीनवटा पात भनेको के हो भने सत्व रज तम, यी तीनवटा गुण ब्रह्मा विष्णु महेश्वर, यिनै त्रिगुण त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिधायुतम, भोलेनाथ भगवान शङ्करका तीनवटा आँखा, चन्द्र सूर्य अग्नि, यो तीनवटा पात भएको बेलपत्र लगेर यो श्रावण मासको सोमबारमा भगवान शङ्करलाई शिवलिङ्गमा अर्पण गर्यो भने त्रिदेवकै पूजा भयो। भोलेनाथ भगवान शङ्करको पूजा नगरिकन अरू देव पूजा नभइकन अरू देवको पूजा भयो भने हामीले सम्पूर्ण देवको पूजा गरेनौँ, तर भगवान शङ्करलाई पूजा गर्यो। भगवान शङ्करका परिवार गौरी गणेश पार्वतीको पूजा गर्यो भने समस्त देवको पूजा हुन्छ। त यो नै हाम्रो वैदिक सत्य सनातन धर्मको मूल जरो हो। त्यसैले भोलेनाथ भगवान शङ्करको आराधना गर्ने यो विशेष मास भनेको श्रावण महिना हो भन्दा यो छोटो प्रवचन। त्यसपछि अब एकैछिनपछि फेरि भगवान शङ्करका कथा लीलाहरू वर्णन हुन्छ। एकैछिन भजन कीर्तन गरौँ, पाठ गरौँ। बोले भक्तवत्सल भगवान